هذا الله يديم. भूमिगत तथास्त हुनेमा हामी सुनिश्चित छौ हैन नलाने भान्जे बाहिर आउनु पर्यो बाहिर बाहिर आउनु पर्यो हैन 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 तिमी सँग एउटा तीन काल भोग्नु हो मेरो सभामा हुनुहुन्छ संविधान सभाको अध्यक्ष हुनुहुन्छ उहाँले जन्य जुन किसिमले देशको व्यवस्थाको लागि लोकतन्त्रको लागि नेपालमा परिवर्तनको लागि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको समावेशिताको व्यवस्था ल्याउनुको लागि उहाँको पनि मेरो भन्दा कम भूमिका छ. अब तपाईँले पनि बोलिदिनु पऱ्यो उहाँको बारेमा. वास्तवमा लामो समयदेखि हामी सँगै छ स्थापित लोकतान्त्रिक प्रक्रियामा निरन्तर क्रियाशील एउटा पुरानो मित्र मैले उहाँलाई सधैँ लिएर त्यसैले यो ताली म निश्चिन्त र ढुक्क छु. एकातिर म छु एकातिर उहाँ मलाई लाग्छ हामी जो जित्यौँ संविधानको पक्ष लोकतन्त्रको पक्ष कानुनको शासनको पक्षमा नै हामी सिङ्गो देशलाई एकताबद्ध बनाएर मधेसदेखि हिमालसम्म सबैलाई एकताबद्ध बनाएर अगाडि बढ्छ. त्यसैले आज म साह्रै खुसी छु मेरो अध्यक्षतामा संविधान कार्यान्वयनको यो महत्त्वपूर्ण चरणमा राष्ट्रिय सङ्घारमै उभिएका छौँ. त्यसैले उहाँलाई एउटा प्रतिस्पर्धीको रूपमा स्वस्थ प्रतिस्पर्धामा आएर छ त्यो देखिराख्नु भएको छ यहाँहरूले. मैले साह्रै खुसी छु. मित्रता अङ्कगणितले निर्धारण गर्ला विजय त तर शुभकामना सद्भाव त होला नि एकअर्काप्रति होइन. यो उहाँले घरिघरि अङ्कगणित ल्याउनुहुन्छ आफै हिसाबको विद्यार्थी हो अङ्कगणित. त्यसैले राजनीतिको अङ्कगणित अलिक फरक हुन्छ म धेरै टिप्पणी गर्दिनँ. मेरो उहाँलाई शुभकामना छ उहाँको मलाई शुभकामना. जति घनीभूत भए पनि राजनीतिमा आखिर प्रतिस्पर्धा गर्नु नै पर्दो रहेछ होइन. लोकतन्त्र भनेको स्वस्थ स्वस्थ प्रतिस्पर्धाको नाम हो. त्यसैले लोकतन्त्रमा स्वस्थ प्रतिस्पर्धा अचम्म होइन. होइन उहाँलाई किन्न